सेम भाई फिल्म मिस्टरले उडाइदिन्थ्यो कि यसले त्यहीँ रोकेको हो साइड दिएको सिधा अन्त हतरपत्र बेटेर हामीलाई है भाई रफ्तार यताको बजाते चारजना मान्छेलाई के भएन चलाउने म हो भाइ रफ्तार बसेको तिनजना अगाडि भाइ र म बसेँ पागल हेर न टर्निङमा ओभरटेक हान्छ गाडी अझ मैले न पनि हेरेको अझै रोकेर मैले इन्डिकेटर बाल्नु जहाँबाट हिँड्नु लाग्यो एक बजिसक्यो चार ल मोटो भाइ यहाँ फ्रेन्डसिप ग्यारेजमा भिजिट गर्नु होला आजको ल ल गएँ है ल आजको राइड भनेको सब एनएस छ चाप हाम्रो मोटो बुलेट हुन्छ मेरो मात्रै ड्युक छ अहिले म मात्रै एक्लै हुन्छ यार सबको एनएस छ यार म मात्रै ड्युक छु भने ल सेफ राइट ओके जाम जाम चल्दिउँ सो गाइस यहाँबाट हिँडेको जामुनेबाट ढिलो भयो अब हामी ऊ यहाँ गएर कुर्छौँ केटाहरूलाई लाइनअपमा जाने हो त्यस्तो रफ राइड हुन्न आज भन्ने आश गर्दछु एकजना ट्रेल छ उता गएर एकजना हुन्छ केटाहरू दुईजना तिनजना ल सो गाइस यति नै हो अगाडि बुलेट छ होइन पर्न लाग्छ कि गाई चाहिँ कस्तो खल्लो हुन्छ क्या राइडे पानी पऱ्यो भने त यसकै डर लगाइरहेको थियो यस्तै भयो भने त टेन्सन हुन्छ नि त गाइज अगाडि एनएस छ होइन ल ल ल गाइज यस्तो विधि बिस्तारी कुदाउने भनेको कि केटाहरूले स्टार्टिङमा यस्तो हाल्न थाल्यो यार बिस्तारी जाम्नु भनेको कहाँ कुदेको भनेको अब चापाघाटमा गएर भेटौँला यस्तै हो होइन राइड भनेको अब बिस्तारी जाने भनेको अब चापाघाटबाट चाहिँ बिस्तारी जाने हुन्छ केटाहरूले के हुन्छ फाइनल्ली हामी दमौली पुग्यो होइन अब केटाहरू अगाडि छ देख्दा यहाँ त्यो भएर हामी सरल पारामा जान लाग्छ पानी पर्छ जस्तो लाग्छ क्या त्यही टेन्सन लाग्छ
चोकमा सेफारामा जानुपर्छ। एउटा बुलेट नि थप्पे छ, जे होस् पाँचवटा जति बाइक छ सरल पारामा चलिदिनुपर्छ। ए बुढोको स्ट्यान्ड ल्याएर केटाहरू केटाहरू होइन हल्का पछाडि छ लाइनअपमा। ल ए कुद्यो गाइजहरू, कुद्यो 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 कुद्यो। बिस्तारै बिस्तारै जान्छौँ, हतार भएको छैन होइन, अब बेलुकै फर्किने त होला। केटाहरू पछाडि नै रह्यो, मिठो मिठो कर्नर जान्छ आज केटाहरूको नयाँ नयाँ टायर आएको छ। केटाहरू भेट भयो होइन, आम्मामा केटाहरूको या या केटाहरूको खिचौँ न होइन हल्का मिठो राइड, मिठो गाइस, मिठो अति नै मिठो। सेफ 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 गाइजहरू गाइस दामी। अघि त माथि माथि कुर्नी हो कि त्यहाँ माथि कुरौँ है, आउनु
केटा लगुरम न मेरे पछि पछि आऊ है राइड को मजा आई है ये हो राइड बने को अब किटा पिछाड़ी से यहाँ अगड़ी इसो चिया खाना रोकूँ बने कि सॉरी जाने दिन के तार ले ओए चुम्मा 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 धेरे पछि हैन बाइक पनि बनेको कुद्न नि पाएको हैन मिठो राइड भछ जेस पानी छ गाइजहरु पानी नहीं पानी राइड को मजा ही खराब कर दे यार पानी ले यार जो राइड में अति नहीं मजा आ अति नहीं के अब डुम्रे पुग्न लायो हैन डुम्रे सुन्दर डुम्रे तिर गएर चिया खान्छम हैन चिया खाइसी चाहिँ टक्क अनि सिधै लिगलिकोट को यात्रा चाहिँ लिगलिकोट के भयो क्या भन्नै बिर्से त भ्लगमा केटाहरूको बाइकमा एक्जस्टै हाल्नु पर्दो रे यार दामी माछि नि मजा आयो दुईटा बाइकहरू चाहिँ पछाडि छ कि ए आयो केटाहरू रट्टान हामी फ्लाई बाई हानिदिन्छ अब फ्लाई बाई गाइजहरू अनलिमिटेड फ्लाई बाई अनलिमिटेड फन होइन ए हुर्रा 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 गाइजहरू हुर्रा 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 गाइज हुर्रा हुर्रा जे होस् पछाडि बस्नु नि पछाडि बस् अति भयो यार गाइजहरू यार लाइन चाहिँ नहाल्यो हुन्थ्यो केटाहरूले अब फ्लोमा जान्छ क्या अब फेरि केटाहरूले कहाँ मिस गर्छ त नि यो टर्निङ यार यस्तो फेभरेट टर्निङ छ कसम यार
फाइनल गाइस बन्दीपुर नि आउनला हैन बन्दीपुर गेट यहाँ हल्का अगाडि हो अब टर्न टर्न पछि ल एक्सिडेन्ट औडा एक्सिडेन्ट परे चार गाइज भर्खरै हो क्या भर्खरै हो ल भिजा एक्सिडेन्ट परे चार ल औडा यता राखौँ न एकछिन औडा एक्सिडेन्ट परे छ गाइज कुराउँ न हेरौँ न ल भिजा भयो चार ल औडा भयो चार गाडी त मान्छेलाई केही भएन पागल हेर टर्निङमा ओभरटेक हान्छ गाडी अझ मैले न पनि रोकेर मैले इन्डिकेटर बाल्नु यो तल होइन भाइ डल्नु पर्थ्यो हामी त औडा भएछ गाई चर थुत यस्तो हेर्नु पर्यो भने औडा हुन्छ कि राइडमा कुदाउनको मजै आउँदैन होइन जम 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 इन जम भयो बाटो जम बसौँ जम भाइ यसो छन् औडा भएछ बाटो यार औडा भएछ बाटो डेन्जर एक्सिडेन्ट गरिदिएर कस्तो यो माया यो ठुलो गाडीहरूले त लास्ट पिरियड लिन्छ कि सबलाई आजकल त टिप्पर भन्दा पनि यो ठुलो गाडीले औडा हानिरहेको छ कि बस्छौँ एकछिन एकछिन यहाँ बस्छौँ अनि सिधै डुम्रेको यात्रा गाइस डुम्रेबाट डिग्रीकोटको ल गाइस सी यु एकछिन है त प्लिज यहाँ टक्क बन्दीपुर गेटमा बसेको अब डिग्रीकोटको यात्रा छ टक्क 25 किलोमिटर छ यहाँबाट सट्टा यहाँबाट जानुपर्छ केटाहरू रेडी भइसकेको छ कस्तो भयो राइट बाटो कस्तो पिस छ भन्ने सुनेको थिएँ होइन अस्ति नैबाट अस्ति नैको वर्ष जाने भनेको अब भ्लगहरू त अब त्यस्तै अब स्याटरडे राइडको मात्रै आउँछ जस्तो छ यार अब काममा बिजी भइएछ काम पनि गर्नु पऱ्यो अब पेट त पाल्नु पऱ्यो नि गाइसहरू जोस लमजुङ सङजुङ जाँदा चाहिँ यताबाट जानुपर्छ यहाँबाट लेफ्ट लिएर अनि काठमाडौँको लागि चाहिँ सिधै काठमाडौँ चितवनहरूको लागि चाहिँ यहाँबाट सरल पारामा धेरै पछि आयो यार यहाँ कति एक वर्ष एक डेढ वर्ष पछि नै आयो बाटो साकुरो छ हल्का सेफ पारामा जानुपर्छ केटाहरूलाई इन्डिकेटरको भरमा जानुपर्छ ए थार यार वान अफ माई फेभर यो हुन त ग्रुपिङको मजा ग्रुपिङ भनेको ग्रुपिङ हुन्छ नि त गाइस हाम्रो साथमा बुलेट पनि छ होइन
रमाइलो भएछ जे होस् धेरै पछि ग्रुप राइड आयो होइन त्यो छ्याङ्दी झर्ना पछि चाहिँ यही हो ग्रुप राइड धेरै भएको थियो नहिँडेको नि त्यही माथि त्यति बेला लास्ट पेरेलीको टायर मिस हान्दा थियो कि फाइनल्ली होइन सब सामसाम बन्यो यहाँ टक्क चिया चाहिँ खाइन्छ गाइस यो त मेरो साथीले गर्छ